नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। प्रतिनिधि सभा विघटनको असर स्थानीय तहमा नेकपाका दुवै पक्षमा जनप्रतिनिधि बाँडिँदा रोकियो विकासका काम। कार्यक्रममा व्यस्त हुँदा पुगेन जनताको समस्यामा ध्यान। भूकम्पले भत्किएका भक्तपुरका सम्पदा ठडिँदै 73 सम्पदाको 60% पुनर्निर्माण हुँदै। निर्माण कम्पनी भन्छ अब छिट्टै सकिन्छ काम। वैज्ञानिक वन व्यवस्थापन नीतिको मारमा सामुदायिक वन 12 वनमा सरकारले लगायो नियम। प्रतिबन्धको मारमा परेपछि कञ्चनपुरका उपभोक्ता आन्दोलनको तयारीमा। भूकम्पले पुर्याएको क्षतिबाट बौरिँदै दोलखा। भौतिक पूर्वाधारको पुनर्निर्माण अन्तिम चरणमा। निजी आवासमा मात्र 18 खर्ब बढी खर्च। बागलुङ नगरपालिकामा लिफ्टिङ प्रविधिले जगायो खानेपानीको आश। पानीका कारण वर्षौंदेखि भोग्दै आएको समस्या अन्त्य हुने स्थानीयको विश्वास। र सुरक्षित मातृत्वमा वन हट वर्ल्डवाइडको प्रशंसा योग्य काम। ताप्लेजुङमा नवजात शिशुको मृत्युदर घटाउन सफल भएको भन्दै जिल्ला छाड्ने तयारीमा संस्था। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। प्रतिनिधि सभा विघटनको असर स्थानीय तहमा। नेकपा विवादको बाछिटाले अछुतो रहेनन् जनप्रतिनिधि। दुवै पक्षमा जनप्रतिनिधि बाँडिँदा हुनै छाडे काम। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरिन्। त्यसको प्रभाव प्रदेश सरकार हुँदै स्थानीय सरकारमा पनि पर्दै गएको छ। विघटनको बाछिटाको असर अहिले बाँकीमा पनि परिरहेको छ, जसको उपज यहाँको राजनीतिमा देखिन थालेको छ। केन्द्रका नेता पनि गाउँ गाउँमा कि त नेकपाका ओली पक्षको विरोधमा वकालत गरिरहेका छन् भने अर्को पक्ष प्रचण्ड माधव नेपालको विरोधमा वकालत गर्दै आएका छन्। केन्द्रीय राजनीतिको विषयले प्रदेशमा असर पारिरहँदा अहिले गाउँ गाउँमा एकअर्काको विरोधमा कार्यकर्ता र उकास्न नेताहरू गाउँ गाउँ, टोल टोल र स्थानीय तहसम्म प्रवेश गरेका छन्। अनि स्थानीय तहका जनप्रतिनिधि पनि आफ्नो पक्षका नेताको व्यवस्थापनमा व्यस्त हुँदा स्थानीय सरकारको काम कारबाहीमा असर परिरहेको छ। नेपालगञ्ज उपमहानगरका प्रमुख तथा उपप्रमुख नेकपासँग सम्बन्धित नभएकाले नगरको सेवा प्रवाह तथा बोर्डका निर्णयहरू खासै प्रभावित नभए पनि वडा स्तरका जनप्रतिनिधि अहिले आफ्नो स्थानीय तहमा सेवा गर्नमा भन्दा पनि आफ्नो पार्टीको कार्यक्रममा बढी व्यस्त हुने गरेका छन्। जनप्रतिनिधि पार्टीको कार्यक्रममा गए पनि सेवा प्रभावित नहोस् भनेर नगरले वडा स्तरका जनप्रतिनिधिलाई कार्यभाग दिएर मात्रै आफ्नो पार्टीको कार्यक्रममा जान आग्रह गर्दै आएको छ।
तर अवस्था भने सहज छैन। यद्यपि नेपालगञ्ज उपमहानगरपालिका स्थानीय तह सञ्चालन ऐन अनुसार अगाडि बढ्ने भएकाले प्रतिनिधि सभा विघटनले स्थानीय तहमा असर नपरेको उपमहानगरपालिकाको दाबी छ। जुन राजनीतिक गतिविधिहरू भइरहेको छ, जुन राजनीतिक परिवर्तनहरू छ, यो केन्द्रले गरेको जुन निर्णयहरू छ होइन, सरकार फेरबदलको कुरा, संसद विघटनको कुरा, यसले अहिले तत्काललाई चाहिँ खासै स्थानीय सरकारहरूलाई कुनै त्यस्तो असरहरू गरेको अवस्था छैन। किनभने भन्दाखेरि अहिले अब त्यो विचाराधीन मुद्दा अब विचाराधीन अवस्थामा छ। अदालतले के निर्णय गर्छ भनेर मान्छेले पर्खेर बसिरहेका छन् र कानुन त जुन खालको व्यवस्था छ। वर्तमान समयमा राजनीतिमा देखिएको परिवर्तनले स्थानीयमा संविधानले लेखे अनुसार विघटन हुन्छ कि हुँदैन भन्ने आशंका एकातिर छ भने भ्रम फैलिएकोमा समेत चिन्तित छन्। वर्तमान समयमा राजनीतिकमा देखिएको परिवर्तन यहाँ नेपालगञ्ज उपमहानगरपालिकाका स्थानीयहरूमा एक किसिमको भ्रम पनि छ। अदालतबाट हुने फैसला जुन हो यो संविधानमा लेखे अनुसार हुन्छ कि हुँदैन र वर्तमान सरकारले सबै नियम कानुनलाई, देशको संविधानलाई नै मिचेर अगाडि बढेको कुरा जनमानसमा छ। स्थानीय सरकार आफैमा स्वायत्त सरकार हो। वर्तमान राजनीतिक अवस्थाका कारण स्थानीय स्तरका जनप्रतिनिधिमा व्यक्तिगत रूपमा प्रभाव परे पनि यसले स्थानीय तहको विकास निर्माणका काम, कारबाही र कार्यपालिकाको निर्णयमा भने कुनै प्रभाव भने पर्न दिन हुँदैन। त्यसतर्फ स्थानीय सरकारले ध्यान दिन आवश्यक छ। स्थानीय सरकार गठन भएको 3 वर्ष बितिसक्दा 753 स्थानीय तहमध्ये केहीले उत्कृष्ट काम गरिरहेका छन्। केही नगरपालिकाले नीति तथा कार्यक्रम अन्तर्गतका योजनालाई सही ढङ्गले अघि बढाएका छन्। नागरिकका दैनन्दिनका समस्यासँग जोडिएका विषयमा स्थानीय सरकार मरिमेटेर काम पनि गरिरहेका छन्। एक रिपोर्ट। यिनी उजेली नेपाली बागलुङ नगरपालिका वडा नम्बर 8 सिगाना आएको धेरै वर्ष भयो। बिहे गरेर आउँदाको दिन यता उनले कहिल्यै पुरा निन्द्रा सुत्न पाएकी छैनन्। निन्द्रामै पानीका लागि लाइनमा बसेको सपना देख्ने उनलाई पानीका लागि झगडा नगरेको दिन नै थिएन। बिहान मिरमिरे नहुँदै पँधेरा पुगेकी उजेली पालो कुर्दा कुर्दै घन्टौँ बितेको अहिले पनि सम्झिन्छन्। बागलुङ नगरपालिका वडा नम्बर 8 सिगानेको लामीचौरमा पानीका मुहान छैनन्। अधिकांश दलित समुदायको बसोबास रहेको गाउँमा भएको एउटा धारोमा पानी भर्ने पालोका लागि दिनदिनै झगडा हुन्छ। छिमेकमा भएका मुहान विवादले प्रयोग गर्नै दिँदैनन्। भएको एउटा धारोमा दर्जनौं गाग्रीले पालो लगाउँछन्। पालो मिच्नेका कारण दिनदिनै झगडा हुने गरेको उजेली सुनाउँछिन्। आफ्नै मुहान नभएकाले यहाँका उजेली नेपाली जस्ता सयौं घरका गृहिणीले पानीको समस्या भोग्दै आएका छन् भने अवस्था बिस्तारै सुधार हुँदै गएको छ। त्यतिकै भन्नुभएको थियो। अहिले हाम्रो मालिकपाटी एउटा सरले कसम खाएर बोल्नु भएको थियो, तर माता कसम भनेर हाम्रै अगाडि धरती माता भनेर कसम खानुभएको थियो, तर पुरा गर्न लाउनु भयो। उहाँ आउनु भइसक्यो, आउनु भएन, कसम खानुभएको थियो, पुरा गरिदिनु भयो। स्थानीय तहको निर्वाचनको बेला मत माग्न पुगेका बागलुङ नगरपालिकाका प्रमुख जनकराज पौडेलले माटो समातेर खाएको कसम लामीचौरकी सीता दर्जीको आँखामा झलझली आउँछ। अहिले उनैको समन्वयमा लामाचौरमा पानी पुग्ने आश पलाएको छ। अब गाई भैँसीलाई पनि साह्रै धाउनै भयो, खाउँदा बच्चाहरूको लुगा धुँदा पनि साह्रै धाउनै भयो। पतिसँग अब लडाइनु भयो, हात हाल्नु भयो, पालै कुरेर नि बस्थ्यो। समस्या त साह्रै समस्या भएको थियो। लगभग पानी पाइन्न भन्ने, अब रातको निस्कनु भएन। 3 बजे 4 बजेसम्म उठेर जाँदाखेरि लगभग 5-6 नै बज्यो घर आउँदाखेरि। गाउँभन्दा 800 मिटर तल खोल्साको पानी सहमति गरेर लिफ्टिङ प्रविधि मार्फत लामाचौरमा वितरण गर्ने योजनाको काम सुरु भएको छ। लामीचौर खानेपानी उपभोक्ता समितिले मुहानको व्यवस्था गरेपछि योजनाको काम सुरु भएको हो। योजनाको मुहानमा बन्ने ट्याङ्कीको शिलान्यास गरिएको छ। साथै आफूले गरेको प्रतिबद्धता सम्झेर नगर प्रमुख नै भावुक बनेका थिए। तर समुदायको बिचमा मेरो जग्गा, मेरो खोल्सा, मेरो पाइपल भनेर चाहिँ समस्याहरू देखिने गरेको छ। यो सरकारको चाहिँ राज्य सत्ता सरकार कमजोर भएको चाहिँ उपज हो। नभए पानी खुवाउन पाउने नागरिकको नैसर्गिक अधिकार हो। हामी तपाईँ नगरपालिका मेयर साहब लगायत हाम्रो प्रतिनिधि लगायत सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, साथीहरू सबै समुदाय लागेर गर्दा पनि हामी त्यो गर्न सकिरहेको अवस्था थिएन। त्यो नगरेर त अब हामी त्यो बस्तीलाई अब सहज ढङ्गले आधारभूत
खानेपानी तपाईँको सहज ढङ्गले उपलब्ध गराउनको लागि हामी अहिले लिफ्टिङ प्रणालीबाट अगाडि बढ्ने कोसिसमा गयौँ। मुहानबाट 250 मिटर हावामा र 800 मिटर मैदानमा पर्ने उच्च भागमा पानी पुर्याइने खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बागलुङले जनाएको छ। मुहानमा सानो ट्याङ्की बनाएर 7.5 एचपी को मोटरले मुख्य ट्याङ्कीमा पानी तानिनेछ। मुख्य ट्याङ्कीबाट 800 मिटर माथि पुर्याउनका लागि 25 एचपी को मोटर प्रयोग हुनेछ। 2.5 इन्चको पाइपमा प्रति सेकेन्ड 2 लिटर पानी तान्ने योजना रहेको कार्यालयले जनाएको छ। 6 घण्टा पानी तान्दा लामीचौरका 180 घरमा पानी प्रशस्त पुग्नेछ। 50,000 लिटरको 1, 20,000 लिटरको 3 र 20,000 लिटरको 1 ट्याङ्की बनाउने योजना स्टमेट छ। चालु आर्थिक वर्षमा प्रदेश सरकारले 12 लाख रुपैयाँ विनियोजन गरेको छ। पानीको अभावका कारण यहाँका स्थानीयले सरसफाई र तरकारी खेतीका लागि समेत शास्ति भोग्दै आएका थिए। तर अब भने पानीकै कारण भोग्ने समस्या अन्त्य हुनेमा बागलुङ नगरपालिकावासी आशावादी छन्। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय सरकारले दिने अनुदान पाउन कतिको सहज छ भनेर विभिन्न जिल्लाका नागरिकलाई सोधेका छौं। स्थानीय सरकारबाट पाउने सेवा सुविस्ताहरू हामीलाई लिन सहजै छ। सहज छैन, गाह्रो छ। अब 22 चोटि धाउनुपर्छ हैन। धाउँदा अब पार्टी आफ्नो हुनु पर्यो। पार्टीको मान्छे हो कि होइन त्यो अनि हल्लाउने काम, दुःख दिने काम बढी हुन्छ। स्थानीय तहमा हामीले अनुदानका बजेटहरू लिन निकै गाह्रो छ। पहिलेको स्थानीय आफ्नो जनप्रतिनिधिहरूले आफ्ना कार्यकर्ता, आफ्नो समर्थनका कार्यकर्तालाई सहजै दिने, उसको असमर्थन गर्ने कार्यकर्तालाई पनि नदिने। त्यसमाथि पनि अब सबैको साझा धारणा बनाएर जाँदाखेरि पनि स्थानीय सरकारबाट अनुदानको बजेट ल्याउन निकै गाह्रो छ। तपाईँको चाहिँ सहज तरिकाले चाहिँ बजेट चाहिँ हामी सर्वसाधारणलाई चाहिँ दिएको छैन है। अनि चाहिँ अब वार्ड माध्यमबाट आफ्नो चाहिँ पार्टीका कार्यकर्ता हेरेर मात्रै बल्ल दिन्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। प्रतिनिधि सभा विघटनको असर स्थानीय तहमा, नेकपाका दुवै पक्षमा जनप्रतिनिधि बाँडिँदा रोकियो विकासका काम। कार्यक्रममा व्यस्त हुँदा पुगेन जनताको समस्यामा ध्यान। भूकम्पले भत्किएका भक्तपुरका सम्पदा ठडिँदै 73 सम्पदाको 60% पुनर्निर्माण हुँदै। निर्माण कम्पनी भन्छ अब छिट्टै सकिन्छ काम। वैज्ञानिक वन व्यवस्थापन नीतिको मारमा सामुदायिक वन, 12 वनमा सरकारले लगायो नियम। प्रतिबन्धको मारमा परेपछि कञ्चनपुरका उपभोक्ता आन्दोलनको तयारीमा। भूकम्पले पुर्याएको क्षतिबाट बौरिँदै दोलखा, भौतिक पूर्वाधारको पुनर्निर्माण अन्तिम चरणमा। निजी आवासमा मात्र 18 खर्ब बढी खर्च। बागलुङ नगरपालिकामा लिफ्टिङ प्रविधिले जगायो खानेपानीको आश। पानीका कारण वर्षौंदेखि भोग्दै आएको समस्या अन्त्य हुने स्थानीयको विश्वास। र सुरक्षित मातृत्वमा वन हट वर्ल्डवाइडको प्रशंसा योग्य काम। ताप्लेजुङमा नवजात शिशुको मृत्युदर घटाउन सफल भएको भन्दै जिल्ला छाड्ने तयारीमा संस्था। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। विकास एक्लैले गर्न सम्भव छैन, एकातले ताली बज्दैन भन्ने कुरा जग जाहेर छ। त्यसैले पनि स्थानीय सरकारसँग मात्रै अपेक्षा गर्नु पनि मुनासिब नहोला।
अर्थात् नागरिकका तहबाट पनि स्थानीय सरकारलाई सहयोग गर्ने प्रयत्न गर्नुपर्छ नै। कतिपय योजना नागरिकका लागि भए पनि त्यसको विरोध गर्ने परिपाटी पनि चलिआएको छ। तर कतिपय काम स्थानीय तहसँग नागरिकको समन्वय र साझेदारीले सम्पन्न भएका उदाहरण पनि छन्। सरकारले शुक्रबार मात्रै 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाएको छ। 87 वर्ष अघि नेपालमा भएको त्यो विपदले त्यस वखतको सबैभन्दा ठूलो क्षति पुर्याएको थियो। सोही क्षतिको आकलन गर्न सक्ने गरी 2072 सालमा नेपालमा अर्को भूकम्प हुन गयो। त्यतिबेला 90 सालमा अहिलेको जस्तो धेरै अस्पताल र सुविधा थिएन। उपचार नपाएर पनि धेरैको मृत्यु भयो। राणा शासनकालमा भएको त्यो प्राकृतिक अत्याचारको अनि क्षतिको सम्झना स्वरूप हरेक वर्ष माघ 2 मा राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइन्छ। तर यही दिवससँग अहिले 72 सालको वैशाख 12 गते कहाली लाग्दो दिनलाई पनि स्मरण गरिन्छ। भूकम्पले 14 जिल्ला सबैभन्दा बढी प्रभावित भएका थिए। दोलखा जिल्ला प्रभावित हुने मध्येको एक हो। दोलखाका 58,388 वटा निजी आवास भत्किएका थिए। सरकारी कार्यालय, सार्वजनिक भवन बाहेक निजी आवासको लागि हालसम्म 18 खर्ब 53 करोड 14,50,000 रुपियाँ खर्च भइसकेको छ। 72 सालको भूकम्पले दोलखामा के भयो? मृत्यु 160 जना, घाइते 602 जना, क्षति 41 अर्ब 79 करोड 81,14,000 रुपियाँ, प्रभावितको संख्या 2,43,411 जना। दोलखामा भएको पुनर्निर्माणको प्रगति विवरण: पुनर्निर्माण लाभग्राही 70,889 जना, रेट्रोफिटिङ लाभग्राही 2,668 जना, अनुदान सम्झौता 67,230 जना, अनुदान सम्झौता हुन बाँकी संख्या 3,327 जना। यो प्रगति विवरण अनुसार अनुदान सम्झौता हुन बाँकी 3,327 जनासँग छिट्टै सम्झौता हुने तयारी अघि बढाइएको जिल्ला आयोजना कार्यान्वयन इकाइले जनाएको छ। हालसम्म निजी आवास अनुदानको लागि मात्र यो पनि गैर सरकारी संस्था बाहेक चाहिँ 18 अर्ब 53 करोड 14,50,000 रुपियाँ चाहिँ हालसम्म निकासा भएर सम्बन्धित लाभग्राहीले प्राप्त गरिसक्नु भएको छ। यस अवस्थामा 63,000 भन्दा बढी घरधुरीहरू चाहिँ निर्माण भइसकेको अवस्था रहेको। कसले पाए किस्ताको रकम? पहिलो किस्ता 69,551 जना, दोस्रो किस्ता 64,095 जना, तेस्रो किस्ता 61,793 जना। यी बाहेक दोलखामा अनुदान फिर्ता गर्ने लाभग्राही 135 जना छन्। पुनरावेदन दर्ता गर्ने लाभग्राही 4,017 जना र जोखिम वर्गका लाभग्राही 1,151 जना छन्। तर भूकम्प पीडितले भने अझै राहत पाएका छैनन्। यता भवन निर्माणपछि सरल र सहज रूपमा पहिलो, दोस्रो, तेस्रो किस्ता लिन जनप्रतिनिधिले सहयोग गरेको भीमेश्वर नगरपालिकाले जनाएको छ। 2074 को निर्वाचन पश्चात स्थानीय निर्वाचन पछाडि जनताहरूले चाहिँ राहत महसुस गर्नुभएको छ। जनप्रतिनिधिहरू आइसकेपछि जनताका माझमा भएका भूकम्पबाट पीडित जनताहरूलाई चाहिँ पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता लिने कुराहरू सहज भएको छ। स्थानीय तहको सहयोगबाट नै अहिले निजी निवास, सरकारी कार्यालय र पुरातात्विक सम्पदाले तीव्रता पाइरहेको छ। जुन खालको भूकम्पबाट पीडित भएका जनताहरू थिए, स्थानीय निकायकै कारणले गर्दा, जनप्रतिनिधि भएकै कारणले गर्दाखेरि धेरै निजी आवासहरू छिटो छरितो बन्न सफल भए। केही निजी आवासहरू बन्न बाँकी होलान्, तर धेरै जसो निजी आवासहरू सम्पन्न भइसकेका छन् र केही सरकारी भवनहरू पनि धेरै राम्रा भवनहरू बनेका छन्। दोलखामा अझै पनि स्वास्थ्य संस्था, विद्यालय पुनर्निर्माण भइरहेका छन्। स्थानीय सरकार गठन भएसँगै स्थानीय तहका भौतिक संरचनामा पुगेका क्षतिको बारेमा जनप्रतिनिधिले नै चासो राख्दै आएका छन्। त्यसैले पनि अहिले दोलखामा पुनर्निर्माणले गति लिइरहेको छ। तर पुनः भूकम्पका कारण यसअघि भएका जस्तै क्षति नहुनेमा पुनर्निर्माणमा खटिएका इन्जिनियर र स्थानीय आशावादी छन्। संघीयताले स्थानीय सरकारलाई स्वायत्त अधिकार प्रदान गरेको छ। कानुन निर्माणदेखि साना विषयका लागि सदरमुकाम धाउनुपर्ने बाध्यताको अन्त्य पनि गरिएको छ। तर अझै पनि स्थानीयले भने खास उपलब्धिमूलक नभएको गुनासो बेला बखत गर्ने गर्छन्। अवस्था जस्ताको त्यस्तै छ, ध्यान कसैको पुगेको छैन। हेरौँ एक रिपोर्ट। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएपछि व्यापक वन फडानी भएको भन्दै चौतर्फी आलोचना भएपछि सामुदायिक वनहरूमाथि प्रतिबन्ध लागेको छ। मन्त्री परिषदले जेठ 15 गते काठदाउरा समेत बिक्री वितरण गर्न नपाइने गरी प्रतिबन्ध लगाएपछि आम उपभोक्ता मारमा परेका छन्। नीति तथा कार्यक्रम बमोजिम वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएपछि देशभरका विभिन्न सामुदायिक वनले साधारण सभाबाट निर्णय पारित गराएर कार्यक्रम लागू गराए। कार्यक्रम स्वीकृत भएपछि केही सामुदायिक वनले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 अनुसार किटानी समेत सुरु गरे। तर काठ किटानी गर्दा मापदण्ड विपरीत व्यापक वन फडानी भएको भन्दै चौतर्फे विरोध भएपछि कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले चासो देखाएर
गत असारमा कञ्चनपुर तथा कैलालीका विभिन्न सामुदायिक वनमा संसदीय छानबिन समिति पठायो। समितिले सामुदायिक वनले व्यापक रूपमा वन फडानी गरेको निष्कर्ष निकालेपछि मन्त्री परिषदले गत जेठ 15 मा सामुदायिक वनमाथि प्रतिबन्ध लगाएको थियो। त्यति मात्र नभई लेखा समितिले डिभिजन वनका प्रमुख तथा प्राविधिक र सामुदायिक वनका प्रतिनिधिलाई निलम्बनदेखि आवश्यक कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस समेत गरेको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमका कारण भएका विभिन्न उतार चढावका बीच मारमा भने आम सर्वसाधारण उपभोक्ता नै परेका छन्। कञ्चनपुरकै हकमा पनि 12 वटा सामुदायिक वनले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको अनुमति पाए पनि 8 वटामा मात्रै कार्यक्रम लागू गर्यो। तर प्रतिबन्ध भने 12 वटालाई नै लाग्यो। कार्यक्रम लागू भएका वनलाई प्रतिबन्ध लगाउनु त ठिक हो, तर कार्यक्रम लागू नभएका वनलाई समेत प्रतिबन्ध लगाउँदा आफैले संरक्षण गरेर जोगाएको वनबाट समेत जिउँदाको जन्ती र मर्दाको मलामीलाई काठ दाउरा नपाउने अवस्था सिर्जना भएको छ भने घर बनाउन पाएका छैनन्। सरकारले जो कानुन बनायो, कानुनमा टेकेर मूलत उपभोक्ताका समस्याहरूलाई समाधान गर्नका निमित्त जसरी चाहिँ उसले आफूले गर्नुपर्ने, सरकारले गर्नुपर्ने निर्णय, उसले खेल्नुपर्ने भूमिकामा चाहिँ केही सरकारको कारण बन्दीको निर्णय भएको छ। सरकारले प्रतिबन्ध लगाएसँगै कञ्चनपुरका 12 वटा सामुदायिक वनका पदाधिकारीले कार्तिक महिनामा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका थिए। मुख्यमन्त्री त्रिलोचन भट्टले केन्द्र सरकारको मनपरी ढङ्गले भएको प्रतिबन्धको विरोध पनि जनाएका थिए। विगतमा नेपाल सरकारले बनाएको कानुन, विगतमा भएका काम कारबाहीहरू, उनका नियमावली भित्र नै काम भइरहेको छ भने त्यसलाई यदि भएको छैन भने त्यसलाई अनुगमन गर्ने कुरा, निगरानी गर्ने कुरा, गलत भएको छ भने त्यसलाई कारबाही गर्ने कुरा, यो कुरामा कुनै पनि अरू चिज गर्नुपर्छ भन्ने छैन। यो गर्नु नै पर्छ, किनभने वनको नाउँमा जसरी जुन प्रकारको स्थिति देखिरहेको छ त्यसलाई हामीले रोक्नु नै पर्छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएपछि अनियमितता गर्ने सामुदायिक वनमाथि छानबिन हुनुपर्ने हो, तर लागू नभएका वनलाई पनि प्रतिबन्ध लगाउनु भने उचित नभएको वन उपभोक्ता समूहको तर्क छ। सरकारले यथाशीघ्र छानबिन गरी आम उपभोक्तालाई काठ दाउराका लागि सहज गर्नुपर्ने माग उनीहरूको छ। डिभिजन वन कार्यालय कञ्चनपुरले समेत व्यापक वन फडानी भएको भन्दै विरोध भएपछि कार्यक्रम लागू भएका विभिन्न सामुदायिक वनको अनुगमन समेत गरिएको थियो। तर डिभिजन वन कार्यालय कञ्चनपुरका अनुसार सामुदायिक वनको प्रगति देख्न नचाहने तथा विभिन्न राजनीतिक खिचातानीका कारण र निर्वाचनमा हारेकाले राजनीतिक प्रतिशोधका कारण विरोध गरेको आरोप लगाएको छ। यसले जुन सरकारको अन्तर्गत नीति तथा कार्यक्रम जुन लागू गरियो, सामुदायिक वनहरूमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरे सँगसँगै सुरुदेखि नै विवादित बन्दै गयो र त्यसपछि पनि जुन कार्यक्रम लागू गरिएको जुन कार्यक्रमहरू थिए वैज्ञानिक वनमा, ल ठिक छ, वैज्ञानिक वनले त काचुरु काटियो, अनियमितता गर्यो भने त्यसलाई नियमपूर्वक अनुसन्धान गरेर छानबिन गरेर र दोषीलाई कारबाही गर्नुपर्ने थियो। सशक्त ढङ्गबाट अगाडि बढाउने गरी र नेपाल सरकारले काठ दाउरा सङ्कलन लगाएको प्रतिबन्ध वन प्राविधिक कर्मचारीहरूमाथि र वन पदाधिकारीहरूमाथि लगाएका झुटा मुद्दाहरू खारेज नगरेसम्म र वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेजीको प्रस्ताव फिर्ता नगरेसम्म हाम्रो आन्दोलन जारी रहनेछ। एकातिर सरकारले नै नीति तथा कार्यक्रम ल्याएर वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्न लाखौं रकम खर्च गरेको छ भने अर्कोतिर आफैले वनमाथि प्रतिबन्ध लगाएर आम उपभोक्तालाई काठ दाउराबाट वञ्चित गराएर त्यसको विकल्प खोज्न बाध्य पारेको छ। करोडौंको काठ जङ्गलमा सडिरहेको छ भने घर निर्माणमा विदेशी एल्युमिनियम र प्लाई भित्र्याउनु पर्दा करोडौं रुपैयाँ विदेशतिर पठाउनु परिरहेको छ। प्रतिबन्धले उत्पन्न गरेको परिस्थितिलाई समाधान गर्न सम्बन्धित निकायको छिटोभन्दा छिटो ध्यान जान आवश्यक छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ पर्साको पोखरिया नगरपालिकाकी उपमेयर सलमा खातुन। उहाँसँग न्यायिक समितिका गतिविधि, नगरको दीर्घकालीन आर्थिक नीति, चालु वर्षको बजेट खर्च लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपमेयरज्यू, स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। हजुर, उपमेयरज्यू, तपाईँ त न्यायिक समितिको संयोजक, यो 3 वर्षको अवधिमा स्थानीय स्तरमा आउने विवादको निरूपण कसरी गर्नुभयो? कस्ता विवाद मिलाउनु भयो उपमेयरज्यू? न्यायिक समितिको संयोजक भएर काम गरिरहँदा हामीले हाम्रो न्यायिक समिति मार्फत अधिकांश चाहिँ जग्गा खिचोला सम्बन्धी मुद्दाहरू हेरेका छौँ र हाम्रो यो तराई भेगका दक्षिणी क्षेत्रमा भन्ने हो भने धेरै जसो आउने मुद्दाहरू पनि जग्गा
विवादकै हुँदो रहेछन्। खेतको आली सम्बन्धी आली विवादको मुद्दाहरू बढी आउँछन्, जग्गा जमिनको मुद्दा। नगरको कानुन निर्माणको अवस्था चाहिँ कस्तो छ उपमेयरज्यू? त्यो चाहिँ दुःखद छ भन्नुपर्छ मैले। हुन त हामी पनि त्यसको नै अङ्ग हो, तर हरेक वर्ष हामीले समयमै कानुन निर्माण गरेर सबै क्षेत्रलाई सक्रिय बनाएर जानुपर्छ भन्ने हाम्रो मान्यता र आफ्नो तर्फबाट जोड दिँदै पनि विभिन्न विवादका कारण अथवा अलिकति हेलचेक्राइ पनि भन्नुपर्ने हुन्छ, जसले गर्दा पक्कै पनि पालिकाको काम कारबाहीहरू प्रभावित त हुन्छन् र त्यसै गरी हाम्रो कानुन निर्माण पनि एकदमै प्रभावित भएको छ र आजको दिनसम्म पनि अहिले पनि सम्पूर्ण कानुनहरू निर्माण गरेर हामीले काम अगाडि बढाउन नसकेको अवस्था छ। हजुर उपमेयरज्यू, गत असारमा बजेट ल्याउनु भयो, कोरोना लगायतका कारण बजेट खर्चको अवस्था भने सबैतिर निराशाजनक नै छ। तपाईँको पालिकाको अवस्था चाहिँ कस्तो छ? के काम भयो बताइदिनुहोस् न अहिलेसम्म। कोरोनालाई नियन्त्रण गर्नका लागि आवश्यक सामग्री खरिदमा पनि खर्च गर्यौं र अन्त्यमा आएर केही एकदमै महत्त्वपूर्ण भनौँ अथवा एकदमै आवश्यक जुन छोटो समयमा हुने खालका योजनाहरू एकदम सीमित मात्रामा चाहिँ हामीले पूरा गर्यौं। तर अधिकांश योजनाहरू हामीले त्यसलाई चाहिँ अब यो वर्ष पूरा गर्ने भनेर त्यसलाई थाती नै राख्नुपर्ने अवस्था भयो। त्यसले गर्दा विकास निर्माणको कार्यमा चाहिँ त्यो बजेट खर्च गर्न सकेनौं। हजुर उपमेयरज्यू, पालिकाको पूर्वाधार विकासमा पुल बनायौं, बाटो बनायौं, धारा जोड्यौं भन्ने जस्ता रेडिमेड जवाफ त सबैले दिन्छन्। तपाईँ जतिको सक्रिय महिलाले नेतृत्व गरेको नगरको दीर्घकालीन आर्थिक विकासको नीति चाहिँ के हो? अब तपाईँलाई 10 वर्षपछि पनि जनताले तपाईँलाई के कारणले सम्झने छन् त्यो पनि भनिदिनुहोस् न। समाजमा कहीँ न कहीँ महिला आत्मनिर्भर हुन नसकेर हो, त्यसमा पनि आर्थिक रूपमा पनि आत्मनिर्भर हुन नसकेर त्यस्ता घटनाहरू अलि बढी हुन्छन् कि जस्तो लागेर उहाँहरूलाई सिप सिकाएर कसरी हुन्छ गाउँघरमै रहेर पनि स्थानीय स्रोत साधनबाट उहाँहरूलाई आर्थिक रूपमा सशक्त बनाउने खालका कार्यक्रम चाहिँ हामीले चलायौं। त्यस सँगसँगै युवाहरूलाई चाहिँ रोजगारसँग जोड्नको लागि जस्तै कि अब यहाँ कम पढे लेखेका युवाले पनि रोजगार पाउन् भनेर चाहिँ विभिन्न हुन्छ नि गार्डका ट्रेनिङहरू हुन्छ, इलेक्ट्रिसियनका, जुन यहाँका युवाले गर्न सकुन् त्यस्ता खाले ट्रेनिङहरू हामीले सञ्चालन गरेर उहाँहरूलाई सिपयुक्त बनायौं। र यसका अलावा चाहिँ भन्नुपर्दा जो पढिरहेका छन् ती विद्यार्थीहरू भाइ बहिनीहरूका लागि चाहिँ लोकसेवाका तयारीका कक्षाहरू सञ्चालन गर्यौं, जसले गर्दा उनीहरू पछि गएर एउटा करियर चाहिँ पर्सु गर्न सकुन्। अघि हजुरले कुरा गर्नुभयो महिला सशक्तिकरणको क्षेत्रमा पनि काम गर्यौं भन्नुभयो। तुलनात्मक रूपमा महिलाहरू आर्थिक अधिकारमा पुरुषभन्दा कमजोर नै छन्। सामाजिक हिसाबले निर्णय प्रक्रियामा पनि उनीहरूको कम भूमिका रह्यो। तपाईँ निर्वाचित भएपछि महिला सशक्तिकरणको क्षेत्रमा चाहिँ कस्ता काम गर्नुभएको छ उपमेयरज्यू? महिलाहरूलाई खेलमा चाहिँ प्रोत्साहित हामीले गरेका छौं र त्यसै गरी जुन मैले अघि भने उहाँहरूलाई आर्थिक रूपमा सशक्त बनाउनलाई जस्तै कि अब सिलाइ कटाइ अलि बढी यहाँ लोकप्रिय हुन्छ। यो भनौँ न यो जस्तो यहाँको माहौल छ, घरमा रहेर सिलाइ कटाइ गर्न चाहनुहुन्छ महिलाहरू। त्यसका अलावा यो घरमै रहेर कम लगानीमा अगरबत्ती सर्फ साबुन बनाउने जुन कामहरू छन् थोरै लगानीमा गाउँका महिलाहरूले गर्न सक्नुहुन्छ। यस्ता कार्यक्रमहरू हामीले ल्यायौं जसले गर्दा उहाँहरूलाई सशक्त बनाउनमा सहयोग गरेको छ र बालिकाहरूको लागि थप विद्यालय जाने बालिकाहरूको लागि हामीले जुन विभिन्न दूरीका कारण उहाँहरूले विद्यालय जान नसक्ने अवस्था थियो, उहाँहरूलाई साइकल वितरण गर्ने, छात्रवृत्ति प्रदान गर्ने लगायतका कार्यहरू हामीले गरेका छौं र विद्यालय छोडेका बालिकाहरूलाई अर्थात् ड्रप आउट भएका जुन बालिकाहरू घरमा बसिरहेका छन् नगरपालिकाको लगानीमा उहाँहरूको लागि विशेष कक्षाहरू सञ्चालन गरेर पुनः विद्यालयमा पुर्याउने लगायतका चाहिँ हामीले योजनाहरू ल्याएका छौं र मलाई लाग्छ यस्ता ससाना कुराहरू जुन यो फ्याक्टरहरूले नै महिला सशक्तिकरणमा भूमिका खेल्छन्। हजुर उपमेयरज्यू, यति धेरै राम्रा काम गर्नुभएको छ, अझै बाँकी भएका काम पनि सबै गर्दै जानुहोला। हाम्रो पनि शुभकामना र यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि 2 शब्द राख्ने अवसर दिनुभएकोमा यहाँलाई र यहाँको पुरै टिमलाई धेरै धेरै धन्यवाद। नमस्कार। अब हट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। प्रतिनिधि सभा विघटनको असर स्थानीय तहमा, नेकपाका दुवै पक्षमा जनप्रतिनिधि बाँडिदा रोकियो विकासका काम। कार्यक्रममा व्यस्त हुँदा पुगेन जनताको समस्यामा ध्यान। भूकम्पले भत्किएका भक्तपुरका सम्पदा ठडिँदै
73 सम्पदाको 60% पुनर्निर्माण हुँदै। निर्माण कम्पनी भन्छ अब छिट्टै सकिन्छ काम। वैज्ञानिक वन व्यवस्थापन नीतिको मारमा सामुदायिक वन। 12 वनमा सरकारले लगायो नियम। प्रतिबन्धको मारमा परेपछि कञ्चनपुरका उपभोक्ता आन्दोलनको तयारीमा। भूकम्पले पुर्याएको क्षतिबाट बौरिँदै दोलखा। भौतिक पूर्वाधारको पुनर्निर्माण अन्तिम चरणमा। निजी आवासमा मात्र 18 खर्ब बढी खर्च। बागलुङ नगरपालिकामा लिफ्टिङ प्रविधिले जगायो खानेपानीको आश। पानीका कारण वर्षौंदेखि भोग्दै आएको समस्या अन्त्य हुने स्थानीयको विश्वास। र सुरक्षित मातृत्वमा वन हट वर्ल्डवाइडको प्रशंसा योग्य काम। ताप्लेजुङमा नवजात शिशुको मृत्युदर घटाउन सफल भएको भन्दै जिल्ला छाड्ने तयारीमा संस्था। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। विकासका लागि आवश्यक पर्ने हरेक आधारभूत आवश्यकता पूरा गर्न गरिएका तारतम्यले रङ्ग पनि ल्याउन थालेको छ। हेरौँ एक रिपोर्ट। भक्तपुर आफैमा प्राचीन बस्ती बसेको ठाउँका रूपमा परिचित छ। त्यसमाथि पनि पुराना घर र लोभलाग्दो आकृति भक्तपुरका सौन्दर्य मानिन्छ। तर यही सौन्दर्यको रङ 72 सालको भूकम्पले लग्यो। घर भत्किए, सम्पदा अवशेष बन्न पुगे। पुरातत्व विभागले 73 वटा सम्पदामा क्षति पुगेको भने पनि 213 वटा संरचना पुनर्निर्माणका चरणमा छन्। भूकम्पले निजी संरचना मात्र होइन, सार्वजनिक स्थल तथा सम्पदा समेत तहस नहस बनायो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पुरातत्व विभाग भक्तपुरका अनुसार भक्तपुरमा करिब 73 वटा सम्पदाहरू भूकम्पबाट क्षति भएका थिए। तीमध्ये 20 वटा पूर्ण क्षति, 10 वटा आंशिक र 43 वटा सामान्य क्षति भएको छ। सम्पदा पुनर्निर्माणका लागि सरकारले 5 वर्षको लक्ष्य लिएको थियो। उक्त समय सकेको अवस्थामा 60% कार्य सम्पन्न भएको छ। 40% काम अझै बाँकी छ। लोकल लेभलका मान्छेहरूसँग हामीले यो मोडालिटीमा पुरानो जस्तो छ, जहाँ छ, जत्रो छ, जस्तो थियो, के सामान प्रयोग गरेर बनाएको थियो, सकेसम्म हामी त्यही अनुसार गर्छौँ भनेर उनीहरूसँग कोअर्डिनेसनको काम मात्रै हामी गर्छौँ। र उनीहरूको पार्टिसिपेन्ट चाहिँ हाम्रोबाट हुँदैन। किनभने कन्ट्र्याक्ट बेसमा गइसकेपछि कन्ट्र्याक्टरले आफ्नो म्यान पावर युज गर्छ, आफूले मेटेरियल सप्लाई गर्छ। कुन नगरपालिकामा कति संरचना पुनर्निर्माण हुँदैछन्? 1. भक्तपुर नगरपालिका। प्रभावित 145 संरचना, पुनर्निर्माण सम्पन्न 88 संरचना, पुनर्निर्माण जारी 7 संरचना, पुनर्निर्माणको प्रक्रियामा 9 संरचना। 2. मध्यपुर थिमी नगरपालिका। भूकम्प प्रभावित 23 संरचना, पुनर्निर्माण सम्पन्न 5 संरचना, पुनर्निर्माण जारी 9 संरचना, पुनर्निर्माणको प्रक्रियामा 9 संरचना। 3. चाँगु नारायण नगरपालिका। भूकम्प प्रभावित 16 संरचना, पुनर्निर्माण सम्पन्न 9 संरचना, पुनर्निर्माण जारी 1 संरचना, पुनर्निर्माणको प्रक्रियामा 4 संरचना। 4. सूर्यविनायक नगरपालिका। भूकम्प प्रभावित 29 संरचना, पुनर्निर्माण सम्पन्न 7 संरचना, पुनर्निर्माणको प्रक्रियामा 22 संरचना। यता भक्तपुर नगरपालिकाले सम्पदा क्षेत्रमा मात्र होइन, पुराना बजार र सम्पदा क्षेत्र वरिपरिका निजी आवास निर्माणलाई समेत अनुदान दिँदै आएको छ। मौलिक शैलीमा निजी भवन बनाउनलाई पालिकाले घरको मोहडाको आधारमा 35% अनुदान दिने गरेको छ। सम्पदा क्षेत्रमा काम गर्दाखेरि मठ मन्दिरहरूको हकमा अमानत मार्फत र उपभोक्ता समिति मार्फत चाहिँ काम गरिन्छ। र भक्तपुर नगरपालिकाले चाहिँ नि ठेक्का पठाबाट चाहिँ नि काम गरिँदैन। किन भन्दाखेरि यो पुरातात्विक चिजहरूको काम गर्दाखेरि सकभर हाम्रै मार्फतबाट निरीक्षण गर्ने र रेखदेख गर्ने चाहिँ नि
क्षमता राख्नुपर्दछ। नगरपालिकाले उपभोक्ता समितिबाट काम गर्दै आएको छ। यसका साथै निजी आवासको लागि पनि अनुदानको व्यवस्था गरेको छ। निजी आवास पनि सम्पदा अन्तर्गत पर्ने भएकोले अनुदानको व्यवस्था गरिएको हो। उता विश्व सम्पदामा सूचीकृत दरबार क्षेत्रको निर्माणको लागि स्थानीयबाट सहयोग आउन थालेको छ भने मौलिक शैलीमा पुनर्निर्माण हुँदा स्थानीय पनि खुसी छन्। मठ मन्दिर जहाँ पनि होइन नगरपालिकाले राम्रो काम गरिरहेको छ। अहिले पनि यो तपाईँले भन्नुभयो बसिदेऊ होइन, त्यसको पनि राम्रो अब पुरानो तरिकाले बनाउने होइन, पुरानो तरिकाले बनाउने अहिले चाहिँ पुरानो एकदम त्यो 90 साल अगाडिको तरिकाले बनाउने अहिले चाहिँ त्यसको काम लाग्छ। त्यसको काम अब त्यसको पछि चाहिँ फेरि तल्लो मन्दिरमा काम सुरु लागेको छ। मौलिक शैलीमा पुनर्निर्माण गर्नुपर्ने भएकोले आवश्यक कच्चा पदार्थको अभाव भएकाले निर्माणमा केही ढिलाइ भएको निर्माण कम्पनीले जनाएको छ। आवश्यक सामग्री आएकोले अब पुनर्निर्माण छिट्टै हुने विश्वास लिइएको छ। खासमा विभागसँग सम्पदाको पुराना तस्बिर भने छैन। कुनै मोहडा र शैलीमा तत्कालीन समयमा सम्पदा निर्माण भएका थिए भन्ने रेकर्ड पनि नहुँदा पुनर्निर्माण कुन ढङ्गमा गर्ने भन्ने अन्यल कायमै छ। स्थानीयको सल्लाह र विदेशी प्राप्त फोटोको आधारमा पुनर्निर्माणको काम चलिरहेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। प्रतिनिधि सभा विघटनको असर स्थानीय तहमा नेकपाका दुवै पक्षमा जनप्रतिनिधि बाँडिँदा रोकियो विकासका काम। कार्यक्रममा व्यस्त हुँदा पुगेन जनताको समस्यामा ध्यान। भूकम्पले भत्किएका भक्तपुरका सम्पदा ठडिँदै 73 सम्पदाको 60% पुनर्निर्माण हुँदै। निर्माण कम्पनी भन्छ अब छिट्टै सकिन्छ काम। वैज्ञानिक वन व्यवस्थापन नीतिको मारमा सामुदायिक वन। 12 वनमा सरकारले लगायो नियम। प्रतिबन्धको मारमा परेपछि कञ्चनपुरका उपभोक्ता आन्दोलनको तयारीमा। भूकम्पले पुर्याएको क्षतिबाट बौरिँदै दोलखा। भौतिक पूर्वाधारको पुनर्निर्माण अन्तिम चरणमा। निजी आवासमा मात्र 18 खर्ब बढी खर्च। बागलुङ नगरपालिकामा लिफ्टिङ प्रविधिले जगायो खानेपानीको आश। पानीका कारण वर्षौंदेखि भोग्दै आएको समस्या अन्त्य हुने स्थानीयको विश्वास। र सुरक्षित मातृत्वमा वन हट वर्ल्डवाइडको प्रशंसा योग्य काम। ताप्लेजुङमा नवजात शिशुको मृत्युदर घटाउन सफल भएको भन्दै जिल्ला छाड्ने तयारीमा संस्था। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। गाउँमा विकासको लहर आउने कि त पर्यटकीय क्षेत्रबाट हो वा आर्थिक रूपमा समुन्नत भएर नै हो। त्यसैले यो दुवै पक्षबाट वडा, नगर र गाउँपालिकालाई सबल बनाउन स्थानीय सरकारले विभिन्न योजना अघि सारेका छन्। पालिका खबरदाताले तयार पारेको एक रिपोर्ट। सुरक्षित मातृत्व र शिशु स्याहारका क्षेत्रमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था वन हार्ट वर्ल्ड वाइड निकै चर्चित मानिन्छ। नेपालमा यो संस्थाको उपस्थितिले विभिन्न जिल्लामा सुरक्षित मातृत्व सफल भएको छ भने नवजात शिशुको मृत्युदरमा पनि कमी आएको छ। ताप्लेजुङका 9वटै पालिकामा लामो समय काम गरेको वन हार्ट वर्ल्ड वाइड अहिले ताप्लेजुङबाट फर्किन खोजिरहेको छ। चैतदेखि बाहिरिने यो संस्थाले जिल्लामा हुन्जेलसम्म निकै ठुलो सफलता समेत हासिल गरेको छ। वन हटले मातृ र नवजात शिशुको जीवन रक्षाका लागि जिल्लाभरका सबै पालिकामा रहेका स्वास्थ्य संस्थासँगको सहकार्यमा काम गरिरहेको छ। वन हट वर्ल्ड वाइडका जिल्ला कार्यक्रम संयोजक गणेश बस्नेतका अनुसार परियोजनाको 6 वर्ष अवधिमा 3 चरणमा काम भएका छन्। मुख्यतः मातृ र नवजात शिशुको जीवन रक्षाका लागि 4 मुख्य क्षेत्रमा वन हटले योगदान दिएको छ। बर्थिङ सेन्टर स्थापना, स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धि, मातृ र नवजात शिशुको जीवन रक्षाका लागि सामुदायिक चेतना विस्तारमा सहयोग गरेको छ।
पहिलो अब्जेक्टिभमा हामीले समुदाय लेभलमा मातृ तथा नवजात शिशुको क्षेत्रमा उहाँहरूको डिमान्ड जेनेरेसन गर्ने, विशेष त माग अभिवृद्धि गर्नको निम्ति व्यवस्थापन समितिलाई परिचालन गरेर हुन्छ। या के अरे समुदाय लेभलमा हुने हाम्रा चाहिँ स्वास्थ्य आमा समूह जुन एउटा चाहिँ पहिले नै हुन्छ, अब त्यस्ता ठाउँ र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ सपोर्ट गरेर त्यो डिमान्ड जेनेरेसनको पाटोमा काम गर्छौँ। गैर सरकारी संस्थाले त आफूले गरेको कामको फेरिस्त बतायो नै, साथै उसको कामप्रति सन्तुष्ट भएकोमा जिल्ला समन्वय समिति नै दङ्ग छ। ताप्लेजुङको स्वास्थ्य क्षेत्रमा वन हार्टको योगदानको खुलेरै प्रशंसा जिससले गर्दै आएको छ। मैले यो वान हार्ट वर्ल्ड वाइडले जुन भूमिका निर्वाह गरेको छ एउटा उसको निश्चित क्षेत्रमा, होइन, यो स्वास्थ्यको क्षेत्रमा, बर्थिङ सेन्टरको क्षेत्रमा उसले जुन भूमिका निर्वाह गरेको छ, मलाई यो एउटा सराहनीय लाग्छ। किनभने साँच्चै अहिले त्यो कारणले पनि ताप्लेजुङ राम्ररी एउटा रिफरल सेन्टरको रूपमा स्थापित छ हाम्रो ताप्लेजुङ हस्पिटल। अहिले कतिपय स्थानीय तह स्रोत र साधनको समस्या खेपिरहेको अवस्थामा वन हार्टले पालिकामा पुगेर गरेको सहयोग र पुर्याएको योगदानले स्थानीय सरकारलाई भने गिज्याएको छ। जनपेक्षा अनुसार काम गर्ने भन्दै चुनिएका जनप्रतिनिधिले काम गर्न नसक्नु दुर्भाग्यको विषय बनेको प्रमुख जिल्ला अधिकारीको गुनासो छ। केही गैर सरकारी संस्था गाउँ गाउँ प्रवेश गरेर अब्जस खेप्छन् भने कोही यसरी जस पाएर निस्कन्छन्। मातृत्व र शिशुको स्वास्थ्यमा वन हार्ट वर्ल्ड वाइडले गरेको उपलब्धिबाट निर्वाचित जनप्रतिनिधिले पनि सिक्न आवश्यक छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। प्रतिनिधि सभा विघटनको असर स्थानीय तहमा, नेकपाका दुवै पक्षमा जनप्रतिनिधि बाँडिदा रोकियो विकासका काम। कार्यक्रममा व्यस्त हुँदा पुगेन जनताको समस्यामा ध्यान। भूकम्पले भत्किएका भक्तपुरका सम्पदा ठडिँदै 73 सम्पदाको 60% पुनर्निर्माण हुँदै। निर्माण कम्पनी भन्छ अब छिट्टै सकिन्छ काम। वैज्ञानिक वन व्यवस्थापन नीतिको मारमा सामुदायिक वन, 12 वनमा सरकारले लगायो नियम। प्रतिबन्धको मारमा परेपछि कञ्चनपुरका उपभोक्ता आन्दोलनको तयारीमा। भूकम्पले पुर्याएको क्षतिबाट बौरिँदै दोलखा, भौतिक पूर्वाधारको पुनर्निर्माण अन्तिम चरणमा। निजी आवासमा मात्र 18 खर्ब बढी खर्च। बागलुङ नगरपालिकामा लिफ्टिङ प्रविधिले जगायो खानेपानीको आश। पानीका कारण वर्षौंदेखि भोग्दै आएको समस्या अन्त्य हुने स्थानीयको विश्वास। र सुरक्षित मातृत्वमा वन हार्ट वर्ल्ड वाइडको प्रशंसा योग्य काम। ताप्लेजुङमा नवजात शिशुको मृत्युदर घटाउन सफल भएको भन्दै जिल्ला छाड्ने तयारीमा संस्था। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। कोरोना भाइरसबाट बस्ने उपायहरू। अनिवार्य मास्क प्रयोग गर्ने। कोरोना भाइरस तातोसँग कमजोर हुने हुँदा तातो पानी नियमित रूपमा पिउने। प्राय सूर्यको किरणमा रहने। खोक्दा वा हाछ्यौ गर्दा अन्य व्यक्तिभन्दा 3 मिटर टाढा रहने। कोरोना भाइरसको जीवाणु 12 घण्टाभन्दा बढी धातु सतहमा रहने हुँदा धातुको सतहहरू अर्थात्
लकरहरू, एस्कलेटर ह्यान्डलहरू आदिबाट टाढा रहने र सकेसम्म जान सानो छँदा मैले एउटा सपना देखेकी थिएँ, एउटा फरक कथाको सपना। छोड्नुस्, यी सपना कहिले पुरा भएन। लकडाउन, यसै नि म सधैँ पिँजडामा बस्न नचाहने मान्छे। यसै नि मेरो लागि मास्क लगाएर बजार घुम्नु कुनै विशेष थिएन, किनकि जान अनजान कुनै पनि ठाउँमा आफ्नो पहिचान लुकाउन यही प्रयोग गर्ने गर्छु, कहिले आफन्तको बीचमा त कहिले समाजको लागि। उनीहरू चाहन्थे उमेश घर फर्किआओस्, न कि उमिशा। यो सबै हुनु बापत पनि आफूलाई सम्हालेकै थिएँ, घरबाट धेरै टाढा, अनि कसैको आसमा बस्न छाडेकी थिएँ। भित्रै भित्रै डराउँथे, चिच्याउँथे, काँप्थे, अनि फेरि कोभिड आयो, जागिर गयो, सहर छुट्यो, घर फर्केर आउँदा फेरि ती प्रश्न दोहोरिन्छन् कि भन्ने डर लाग्यो। बिहे किन गर्दैनौ? भोज कहिले खुवाउँछौ? के तिमीलाई केटा मन पर्दैन? अब हाम्रो कुल खानदानको के हुन्छ? सवाल जवाफ, सवाल जवाफ। उफ, थाकिसके। कोभिडको बेला एक्लोपनले कोतरिरह्यो, तर मनका कुरा मनमै रह्यो। सोसियल डिस्टेन्सिङ झन् बढ्दै गयो समाज र आफन्तहरूसँग। कोभिडभन्दा डर त तब लाग्यो जब हार्मोनको औषधि निरन्तरता दिन गाह्रो पर्यो, अनि सुरु भयो पिरियड र पिरियड क्र्याम्प्स। यी चोटहरू त धेरै आनन्दमयी थिए जति आफ्नो शरीरको बनावट फरक हुँदै थियो, अनि एक्लै रुन थाले, मनमा प्रश्नहरूले बिजाउन थाले। कोभिडले केही नसिकाए पनि मास्कको महत्त्व पक्कै सिकायो। आफ्नोपनको महसुस जनायो, एक्लोपनको पीडा बुझायो, अनि फेरि त्यही पिजडाको भाव महसुस गरायो। बल्ल बल्ल उड्न खोजेको थिएँ, हाँस्न थालेको थिएँ। तर यत्रो वर्षको सपना सायद आफू जस्तै कसैलाई बुझ्नु, साथ दिनु।
कोभिडले लिएर आएको मास्कको आवश्यकता कुनै दिन पक्कै छुट्ला। तर यो समाजमा हाम्रो मास्क बिनाको पहिचान